बारे उच्चय समिति गठन गर्न संसदको लेखा समितिद्वारा सरकारको ध्यान आकर्षण तस्करीमा संलग्न भएको आशंका बेल्जियमका आशंकामा बेल्जियमका एक नागरिक भएको पाँच वर्ष पुरा घटनामा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई राज्यका संयन्त्र उदासीन भएको अधिकार कर्मीको टिप्पणी भारतले खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएपछि नेपालमा प्रत्यक्ष सम्भावना चामलको विकल्पमा अन्य खाद्य सामग्री प्रयोग गर्न सके पर निर्भरता हट्न सक्ने विज्ञहरूको सुझाव युक्रेनसँग शान्ति वार्ता गर्ने विषयलाई अस्वीकार नगर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई र स्विजरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकऔ चरणमा प्रवेश आयोजक न्यूजील्याण्ड प्रतियोगिताबाट बाहिरियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी र म विस्तारमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले क्विन्टल सुन तस्करीबारे उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानकर्षण गराएको छ समितिले सुन तस्करीसँग राजस्वको विषय जोड़िने भएको र सो विषय समितिको क्षेत्राधिकारमा पर्ने भन्दै छानबिनका लागि सरकारको ध्यानकर्षण गराउने निर्णय गरेको हो समितिको सभापतित्व गरेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सुन तस्करीको छानबिनका लागि उच्च समिति गठन गर्न सरकारको ध्यानकर्षण गराउने निर्णय भएको जानकारी दिनुभयो बैठकमा प्रतिपक्षी एमालेका सांसदहरूले सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति बनाउनु पर्ने माग गरेका थिए एमालेका सांसद ऋषिकेश पोखरेलले सरकारलाई सुन तस्करीबारे उच्च स्तरीय छानबिन समिति गठन गर्न निर्देशन दिनुपर्ने बताउनुभयो त्यस्तै कंग्रेस सांसद तेजुलाल चौधरीले सुन तस्करी प्रकरणमा समितिले छानबिन गर्नुपर्ने बताउनुभयो जसपाका सांसद प्रदीप यादवले लेखा समितिले उपसमिति गठन गरेर छानबिन हुनुपर्ने पक्षमा आफूहरू भए बताउनु भयो कंग्रेस सांसद रामकृष्ण यादवले पनि सार्वजनिक लेखा समितिमा गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर जानकारी लिनुपर्ने बताउनुभयो गत श्रावण दुई गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयबाट बाहिरिएको अवस्थामा झण्डै एक क्विन्टल सुन बरामद गरेको थियो सुन राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणमा जोड़िएको आशंकामा काठमाडौँको ठमेल स्थित बिहान होटलबाट तिब्बती मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ छिरिङ यसअघि पनि विदेशी मुद्रा सुन तस्करी लगायतमा संलग्न चिनियाँ गिरोहसँग जोडिएको प्रहरीले जनाएको छ उनी यसअघि कल बाइपास गर्ने चिनिया गिरोहमा पनि संलग्न थिए पछिल्लो पटक सुन तस्करी गिरोहसँग समेत छिरिङको सम्पर्क रहेको देखिएकाले पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ यसैबीच गैराती ोखाको एक प्रिफ्याब हाउसमा छापा मारेर विभागले केही सामान बरामद गरेको छ त्यहाँबाट सुन पगालेर अरू नै वस्तुको स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ कञ्चनपुरको भीमदत्त नगरपालिका कि तेह्र वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको पाँच वर्ष पूरा भएको छ घटनाको आधा दशक बिते पनि अझै घटनामा संलग्न व्यक्तिको पहिचान समेत हुन सकेको छैन गृह प्रशासन र प्रहरी प्रशासनको नेतृत्वमा परिवर्तन आए पनि यो घटना रहस्यकै गर्वमा छ प्रहरी प्रशासनले घटनाका दोषीको खोजी भइरहेको बताएको छ भने अधिकार दोषीको खोजीमा राज्यका संयन्त्र उदासीन भएको टिप्पणी गरेका छन् कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको हत्या भएको चार वर्ष पुरा हुने लाग्दा यसबीचमा तिनजना प्रहरी प्रमुख फेरिए तर दोषी पक्राउ पर्न सकेका छैनन् समयक्रममा सर्वेन्द्र खनाल ठाकुर प्रसाद ग्याउरी र शैलेश थापा छेत्रीको कार्यकाल सकिएपछि नयाँ महानिरीक्षकमा धीरज प्रताप सिम्हा नेपाल प्रहरीको प्रमुख हुनुभएको छ विगतमा महानिरीक्षकहरूले जस्तै बहालवाला महानिरीक्षक सिंहले पनि बैशाख अठाइस गते आयोजित कार्यक्रममा भन्दै थिए प्रमुख संने बित्तिकै कुनै प्राथमिकता अन्य कुनै पनि देशमा बित्तिकै यो चाहिँ प्राथमिकता फेरि अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन त्यसलाई अझ म पनि गर्छु निर्मला पन्तको पहिलो उसमा आउँछ होइन त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन् कहिले पुरा हुन्छ के हुन्छ कस्तो हुन्छ भन्ने भइ नै रहेछन् त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ दुई हजार पचहत्तर साउन दस गते बलात्कार पश्चात निर्मला पन्तको हत्या भएको आशंकामा प्रहरीले भदौ दुई गते स्थानीय दिलीप सिंह पक्राउ कई दिन पी उन घटना को मुख्य अभियुक्त दावी करे पुष्टि होना सकेन दोषीमाथि कारवाही को माग करते आंदोलन में प्रहरी को गोली लगे चौदह वर्षीय सन्नी खुना ने जान गुमा थे आगामी साउनको दोस्रो साता निर्मला पन्तको हत्या भएको चार वर्ष पुरा हुँदैछ अहिलेसम्म पनि घटनाका दोषी पत्ता लाग्न नसक्दा न्यायका लागि आवाज उठाइरहेका नागरिक अगुवाहरू समेत खिन्न छन् न्यायका लागि आवाज उठाउने नागरिक अगुवा मध्येकी एक मिना भण्डारी भन्छन् चार वर्ष हुँदै गर्दा अनुसन्धान गरिराखेका छौँ भन्नुहुन्छ नेपाल सरकारले खै अब कहाँ अनुसन्धान भएको छ थाहा भएन त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा आवाज त्यत्रो थाहा भयो त्यति त्यति मारिए घाइटे भए त्यति हुँदा हुँदा पनि अब एउटा छोरीले न्याय नपाउनु समाजले न्याय नपाउनु लज्जास्पद हो नि परिवार पनि अहिले मौन छ अब आमा चाहिनेलाई जागिर जगाइरहेको छ पैसा दियो बलात्कारी केसहरूमा पैसा नदिनुपर्ने हो उत्कालीन केन्द्रीय सरकारले दस लाख प्रदेश सरकारले पाँच लाख र स्थानीय सरकारले तिन लाख गरेर अठार लाख चाहिँ निर्मलाको आमालाई पैसा दिँदै गर्दा न्याय प्राविधिक कारणले हामीले कान्तिपुर सविस्तार प्रसारण गर्न नसकेकोमा क्षमर प्रार्थी छौं अब बाँकी प्रसङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापे कार्यालय चाभिलका नापे अधिकृत राजु पुरी विरूद्ध एक करोड़ चार लाख रूपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ उजुरी छानबिन गर्दा पुरीसँग रहेको दुई करोड़ चौबिस लाखभन्दा बढ़ीको सम्पत्ति मध्ये एक करोड़ बीस लाख रुपियाँको मात्रै वैधानिक स्रोत देखिएको आयोगले जनाएको छ सार्वजनिक पदमा बहाल रहँदा पद्य हैसियतको दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको तथा अस्वाभाविक जीवनस्तर यापन गर्दै गरेको पुष्टि हुन आएको आयोगको भनाइ छ पुरीको सम्पत्ति उनकी पत्नी सिर्जनाको नाममा समेत देखिएकाले सम्पत्ति जफत गर्न उनलाई पनि प्रतिवादी बनाइएको आयोगले जनाएको छ भारतले धान उत्पादनमा गिरावट आउने भन्दै खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएको छ भारत सरकारले गत साता सूचना सा जारी गर्दै गैर बासमती बाहेक सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएको हो भारतले लगाएको रोकपछि नेपालमा चामलको मूल्य बढ़न सक्ने सरकारी अधिकारीको भनाइ छ विज्ञहरूले भने चामलको साटो अन्य खाद्य सामग्रीको प्रयोग बढ़ाउन सकेमा आयातमा निर्भर हुनु नपर्ने सुझाव दिएका छन् एक रिपोर्ट नेपालमा वर्षेनी अर्बौं रकमको चामल आयात हुन्छ व्यापार तथा निकासी प्रवर्धन केन्द्रको अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा पचास अर्ब सतहत्तर करोड़ रुपियाँ बराबरको तेह्र लाख चौतिस हजार मेट्रिक टन धान र चामल आयात भएको थियो यसमध्ये बासमती चामलका लागि मात्रै दुई अर्ब पचहत्तर करोड़ रुपियाँ खर्च भएको थियो आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीमा पैतालिस अर्ब सन्ताउन्न करोड़ रुपियाँ एघार लाख तीस हजार मेट्रिक टन चामल धान आयात भएको छ यसमध्ये मध्ये सत्तरी हजार मेट्रिक टन बासमती चामल सवा पाँच अर्ब रुपियाँको भित्रिएको छ गत आर्थिक वर्षमा उना अस्सी करोड मेट्रिक टन चामल आयात भएको उल्लेख छ यस वाफत साढे छत्तिस अर्ब रुपियाँ बाहिरिएको छ यसमध्ये करिब पाँच करोड मेट्रिक टन बराबरको बासमती चामलमा मात्रै करिब पाँच अर्ब रुपियाँ खर्च भएको छ यही पृष्ठभूमिमा विभिन्न कारण देखाउँदै भारतले खाद्य सुरक्षाका लागि भन्दै चामलमा रोक लगाएको हो चामलमा लगाइएको रोक बारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले भने यो वर्षको रेनफल यता यसो रसिया युक्रेनको कारणले ध्वन्दको कारणले गर्दा गर्दाखेरि फुड सेक्युरिटीमा पर्न सक्ने प्रभाव कतै उनीहरूले बढी अधिक वर्ष पनि भन्ने कुरा गरेको छ चा, हाम्रोमा चाहिँ लो रेनफल छ अहिले उनीहरूकोमा चाहिँ अलि हाई रेनफल भन्ने जस्तो कुरा गरेको छ त्यो हिसाबले फुड सेक्युरिटीमा प्रभाव पर्छ भन्ने हिसाबले उनीहरूको इन्टरनल आफ्नो स्ट्राटेजी हो चामलमा मात्रै हो धानमा होइन त्यही पनि युवा राष्ट्र आफूले नेपालमा करिब पन्ध्र क्षेत्रफलमा धान खेती हुन्छ सो उत्पादनबाट एकतिस लाख अस्सी हजार मेट्रिक टन चामल उत्पादन हुने सरकारी तथ्याङ्कमा उल्लेख छ नेपाल भर चामलको माग चालिस लाख अडचालिस हजार मेट्रिक टन छ कुल मागको करिब एक्काइस प्रतिशत चामल आयात हुने गरेको सरकारी तथ्याङ्क उल्लेख छ आयात रोकिँदा चामलको मूल्य बढ्न सक्ने सचिव शर्माको अनुमान छ पहिलो प्रभाव भनेको प्राइस नै स्केलेसन हुने हो यो अब अमेरिकातिर यो चामलहरूको मूल्य बढ्यो अमेरिका र भियतनाममा पनि चामलको मूल्य बढेको छ अन्य त मूल्य पनि बढेको छ अब यसमा नेपालमा पनि यो बढ्न सक्छ अब नेपालको गहुँको उत्पादन पनि हाम्रोमा अघिल्लो यो सिजनको प्रारम्भिक रूपमा चाहिँ गहुँको उत्पादन घटिया छ त्यसले गर्दा हाम्रो फुड सेक्युरिटीमा पनि प्रभाव पर्न सक्छ अब बासमती जिरा मसिना जस्ता चामल उपभोग गर्ने क्रम बढेकाले आन्तरिक उत्पादनबाट माग धान्न नसक्दा आयातित चामलमा नै निर्भर हुनुपर्ने बाध्यता हो यस्तो बाध्यता अन्त्यका लागि चामलको साटो अन्य खाद्य सामग्री प्रयोग गर्ने विकल्पतर्फ जानुपर्ने विज्ञहरूको भनाइ छ चामल मात्रै उपभोग गर्ने बानीमा सुधार गर्न सकिने उनीहरूको भनाइ छ कृषि अभियन्ता उद्धव अधिकारी भन्छन् कोदो बाली चाहिने जो अन्नहरू छन् तिनीहरू एकदम सस्तोमा पनि नबिग्रेको सन्दर्भहरू छ मकैहरू राम्रो किसानहरूले बिक्री गर्न सकिरहेका छन् हाम्रो यो भाते संस्कृति र सस्तोमा भारतले दिइराख्ने चामलका भर पर हामीले चाहिँ साना किसानले उत्पादन गरेका चिजहरूले पनि उचित मूल्य पाइरहेको सन्दर्भहरू छैन भने अर्कोतिर चाहिँ हामी हामी बाटो छोड्नलाई पनि हामी बाहिर आइरहेका छ पुगिरहेका छ किनेर खायौँ भन्नेबाट

त्यसैले आन्तरिक उत्पादनलाई जोड दिँदै राज्यले स्थानीय खाद्य वस्तु उपभोगको नीतिलाई प्रभावकारी बनाउन आवश्यक छ रेडियो ब्रेकपछि बाँकी प्रसंग ललितपुरमा ऋणी महिलालाई लगातार बलात्कार गरी घर जग्गा हडपेको आरोपमा पक्राउ परेका मेटरबाजेसह सूर्यजमान माली विरूद्ध मानव बेचबिखन विरूद्धको दर्ता भएको छ ललितपुर प्रहरीका प्रवक्ता एसपी नवराज कार्कीका अनुसार माली मालिविरूद्ध मानव बेचबिखनको जाहरी दर्ता गरिएको हो मालीलाई शुक्रबार बेलुका ललितपुर प्रहरीले पक्राउ गरेको थियो श्रीमानको उपचार गर्न ऋणी महिलाले आफन्त पर्ने सूर्यमानबाट दुई हजार पचहत्तर सालमा पाँच लाख रुपियाँ ऋण लिएकी थिइन् सूर्यमानले सु ऋणको मासिक ब्याज पचास हजार तोकेका थिए नियमित आय आर्जन नभएकी पीड़ित महिलाले ऋण सापट गरेर मासिक पचास हजारका दरले दुईपटक ब्याज ती ऋण सामा घटाउने उद्देश्यले उनले स्वावलम्बन लघुवित्तबाट ऋण लिएर दुई लाख रुपियाँ सूर्यमानको हातमा थमाइन् सूर्यमानले भने सामा घटाउनुको साटो सु रकमबाट ब्याज मात्रै घटाइदिए सूर्यमानले महिलासँग सामा र ब्याज एक थिए महिलाले एकैपटक रकम तिर्न नसकेपछि सुरजमान र उनका साथीहरूले ब्याज घटाइदिने भन्दै उनीमाथि पटक पटक बलात्कार गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ रुकुम पश्चिमको बाफीकोट गाउँपालिका साथ बास्थला स्थित पहिरोमा परी दुईजनाको मृत्यु भएको छ घाँस काट्न जाने क्रममा स्थानीय पैंतालिस वर्षीय धनमाया खत्री र चौवालिस वर्षीय रकाली बहादुर खड्काको मृत्यु जिल्ला प्रहरी कार्यालयका अनुसार गाउँ नजिकै पोखरपारी भीरमा घाँस काट्न गएका उनीहरूको पहिरोमा परि ज्यान गएको हो उनीहरूसँगै रहेकी बयालिस वर्षीय बलकुमारी खत्री भने घाइते भएको प्रहरी निरीक्षक विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो श्रेष्ठका अनुसार घाइते खत्रीलाई उपचारका लागि स्थानीय अस्पतालमा पठाइएको छ सरकारले कृषि ऐन दुई हजार अस्सीको मस्यौदा तयारीको अन्तिम चरणमा पुगेको बताएको छ काठमाडौँमा आयोजित कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डा बेदुराम भूषालले सरकारवालाको सुझाव अनुसार मस्यौदा चाँडै संसदमा पेश गर्ने बताउनु भएको हो मन्त्री भूषालका अनुसार कृषि क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले नयाँ ऐन ल्याउन लागेको हो यसैबीच कार्यक्रममा बोल्दै विज्ञहरूले किसान वर्गीकरण तथा भू र स्वामित्व लगायत विषयलाई ऐन मार्फत सम्बोधन गर्न सरकारलाई सुझाव दिएका छन् एकीकृत उत्पादन प्रणाली तथा बजार र उपभोग संस्कृतिमा आएको परिवर्तन अनुसार कृषि क्षेत्रलाई अघि बढ़ाउनु पर्ने कृषि डाक्टर कृष्ण पौडेलले बताउनुभयो नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कोशी प्रदेशमा अब स्थिर सरकार बन्ने दावी गर्नुभएको छ विराटनगरमा आज संचारकर्मीसँग कुरा गर्दै कोइरालाले संविधानको प्रावधान अनुसार स्थिर सरकार बन्ने भएकाले मध्यावधि चुनावमा जान नपर्ने बताउनु भएको हो सरकार निर्माणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सहमतिको प्रयास भइरहेको उहाँको भनाइ छ सा। गठबन्धनलाई साथ दिन गरिएको आग्रहमा राप्रपाले अन्य प्रदेश र केन्द्रीय सरकारको विषयमा समेत चासो राखेको कोइरालाले बताउनुभयो हाले कोशी प्रदेशमा नयाँ सरकारका लागि समेत सहमति हुन सक्ने बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका चार जना सांसदहरूले निर्वाचन खर्च सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले गरेको कार्यवाही विरूद्ध उच्च अदालत पाटनमा रिड दर्ता गरेका छन् सांसदहरू सुबेता गौतम शिशिर खनाल भक्त श्रेष्ठ र गणेश पराजुलीले आयोगले साउन नौ गति प्रकाशित गरेको सूचना गैर कानूनी र स्वेच्छाचाली भएको भन्दै ऋण दर्ता गरेका हुन् निर्वाचन आयोगको निर्णय पत्रचार तथा प्रेस विज्ञप्तिका कारण आफूलाई प्रतिरक्षाको अधिकारबाट समेत वञ्चित गरेको उनीहरूको रिटमा उल्लेख छ आयोगले निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै प्रतिनिधि सभा तथा प्रदेशसभाका करिब दुई हजार पाँच सय उम्मेद्वारलाई जरिवाना गरेको छ पहिरोका कारण मुगली नारायणगढ़ सड़क अपरान्बाट पूर्ण रूपमा सञ्चालनमा आएको भरतपुर स्थित डिभिजन सड़क कार्यालयले सूचना जारी गर्दै सडक दुईतर्फी सञ्चालनमा आएको जनाएको छ इच्छाकामना गाउँपालिका छमा पर्ने कालीखोला पुल नजिकै पहिरो खसेपछि सड़क अवरूद्ध भएको थियो पहिरो हटाएपछि अपराह तीन बजेबाट सडक खुलेको हाम्रा सहकर्मीले जनाएका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो आर्थिक प्रसङ्ग नेपाल धेतोपत्र बोर्डले चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ सार्वजनिक नीति तथा कार्यक्रममा धेतोपत्रको दोस्रो बजारमा गैर आवश्यक नेपालीको लगानी खुला गर्ने सम्बन्धी कानूनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिने उल्लेख छ त्यस्तै धेतोपत्र व्यवसायको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तय तर्जमा गरी लागू गरिने उल्लेख छ साना तथा मझौला कम्पनीको धेतोपत्र निष्कासन तथा कारोबार सम्बन्धी नियमावली तयार गरी कार्यान्वयनमा ल्याइने नीति तथा कार्यक्रममा लेखिएको छ वस्तु विनिमय बजार सम्बन्धी वस्तु कारोबार व्यवसाय राफ साफ तथा फर्चुअर व्यवसाय वेयर हाउस लगायतका सम्बन्धमा नीति नियम तथा निर्देशिका तर्जुमा गरिने नीति तथा कार्यक्रममा भनिएको छ धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी महत्वपूर्ण मौजूदा तथ्याङ्क एवं जानकारीको समुचित अभिलेख व्यवस्थापन तथा बोर्डमा प्रयोग भइरहेका र भविष्यमा प्रयोग हुने प्रणालीको व्यवस्थापन गर्न बोर्डको आफ्नै डाटा सेन्टर स्थापना गरिने पनि उल्लेख छ प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी बोर्डलाई चुस्त र प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ विज्ञहरूको ज्ञान एवं अनुभवलाई समेत समावेश गरी मुलुकमा लगानीको वातावरण सृजना गर्न बोर्डलाई अझ सक्षम बनाउने प्रधानमन्त्री दाहालको भनाइ छ लगानी बोर्डको वार्षिक बोर्ड प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री दाहालले रणनीति पूर्वाधारका परियोजना निर्माणमा बोर्डलाई केन्द्रित गरिने बताउनु भएको हो बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल समक्ष प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले गत वर्षको कार्य सम्पादन प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो वैदेशिक रोजगार विभाग ईपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्न लागि हो दुई देशबीचको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजानका लागि सूचना प्रकाशित गरिएको विभागले जनाएको छ कोरियन भाषा परीक्षाका लागि अठार वर्ष पुरा भई उन्चालिस वर्ष ननाइएका नेपाली नागरिकले यही साउन बीस गतेदेखि चौविस आवेदन दिन धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ सेयर कारोबार मापक नेप्से परिसूचक आज छब्बीस दशमलव एक चार अङ्कले घटेर दुई हजार एक सय दशमलव तीन चार बिन्दुमा कायम भएको छ नेप्सेमा आज दुई सय छैसठी वटा कम्पनीको अडसठी लाख साठी हजार बयालिस कितास शेयर खरिद बिक्री हुँदा दुई अर्ब पचास करोड़ अठाइस लाख रूपैयाँ बराबर कारोबार भयो नेप्सेमा आज बाह्रवटा उपसमूहको परिसूचक घटेको छ अब अन्तर्राष्ट्र प्रसङ्ग रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति वार्ता गर्ने विषयलाई अस्वीकार नगर्ने बताउनु भएको छ सेन्ट पिटर्सबर्गमा अफ्रिकी नेताहरूसँग भेटमा पुटिनले अफ्रिकी र चिनिया पहलले शान्ति वार्ता गर्ने आधार तय गर्ने बताउनु भएको बीविषीले जनाएको छ राष्ट्रपति पुटिनले युक्रेनी सेनाबाट आक्रमण भएको बेला युद्ध विराम भने हुन नसक्ने उल्लेख गर्नुभएको छ युक्रेन र रुस दुवैले पूर्व शर्त बिना वार्ताको टेबलमा नआउने बताउँदै आएका छन् युद्ध शुरू भएपछि रुसले युक्रेनको दक्षिण र पूर्व कब बग कब्जा गरेको छ शेखि बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग्दै विपक्षीले प्रदर्शन चर्काएका छन् राजधानी ढाकामा भएको प्रदर्शनका क्रममा प्रहरीले रबरका बुलेट सहित असुर ग्यास प्रहार गरेको छ विपक्षी दल बंगलादेश नेशनल पार्टीका कार्यकर्ताले ढाकाका का सड़कमा बसहरूमा आगजनी गर्नुका साथै प्रहरीलाई लक्षित गरेर पेट्रोल बम प्रहार गरेका थिए आगामी वर्ष हुने निर्वाचनका लागि तटस्थ सरकार गठनको माग गर्दै विपक्षी दल प्रदर्शनमा उत्रिएको हो प्रदर्शनका क्रममा जना पक्राउ विपक्षी दलका नेता अब्दुल मोइन खानले आफूहरूको प्रदर्शनलाई दबाउन प्रहरीले बल प्रयोग गरेको आरोप लगाउनु भएको छ यसअघिका दुईवटा निर्वाचनमा सत्तारूढ़ दलले धाँधली गरेको भन्दै आगामी निर्वाचन निष्पक्ष बनाउन तटस्थ सरकारको आवश्यकता रहेको विपक्षी दलले बताएका छनृ अब खेल प्रसंग स्विट्जरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन् समय अन्तर्गत आज भएको खेलमा आयोजक न्यूजील्याण्डलाई बराबरी बराबरीमा रोक्दै स्विजरल्याण्डले अघिल्लो चरण प्रवेश गरेको हो स्विजरल्याण्ड पाँच अङ्कसहित विजेता र चार अङ्क जोडेको नर्वेले उपविजेता बन्दै अन्तिम स्वरमा पुगेका छन् नर्वेले भने फिलिपिन्सलाई छ शून्यको फराकिलो अन्तरमा पराजित गर्यो स्विजरल्याण्ड र नर्वेको नतिजापछि आयोजक न्यूजील्याण्ड प्रतियोगिताबाट बाहिरिएको छ नर्वेसँग समान चार अङ्क भए पनि गोल भिन्नतामा पछाडि पर्दै न्यूजील्याण्ड बाहिरिएको हो प्रतियोगितामा यसअघि स्विडेन स्पेन र जापान नकआउट चरण प्रवेश गरिसकेका छन् यसैबीच समय एच अन्तर्गतको खेलमा मरक्कोले दक्षिण कोरियालाई एक शून्यले पराजित गर्दै महिला विश्वकप पहिलो जित आत्मसात गरेको छ दक्षिण कोरियाले भने लगातार दोस्रो हार बेहोरेको छ समूह एच अन्तर्गतकै अर्को खेलमा कोलम्बियाले जर्मनीलाई दुई एक गोलले पराजित गरेको छ सरकारको भएको आशंका बेल्जियमका एक नागरिक पक्राउ भारतले खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएपछि नेपालमा प्रत्यक्ष असर पर्ने सम्भावना चामलको विकल्पमा अन्य खाद्य सामग्री प्रयोग गर्न सके परनिर्भरता हट्न सक्ने विज्ञहरूको सुझाव युक्रेनसँग शान्ति वार्ता गर्ने विषयलाई स्वीकार नगर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई र स्विजरल्याण्ड र नर्वे फिफा महिला विश्वकप फुटबलको नकाउट चरणमा प्रवेश आयोजक न्यूजील्याण्ड प्रतियोगिताबाट बाहिरियो <laughs> त कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ राति आठ बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ अहिलेलाई पुजनी र म पार्वता नमस्कार